धेरै धेरै स्वागत गर्न चाहन्छु साथीहरू आजको यो भिडियोमा। र आजको यो भिडियोमा गजब प्रकारको क्विज लिएर उपस्थित भएको छु हाइच एप्लिकेसनको। यदि तपाईले यो हाइच एप्लिकेसनको क्विज प्ले गर्नुहुन्छ भने कोइन जम्मा गर्न सक्नुहुन्छ र कोइनलाई तपाईले पाउन्ड स्टर्लिङमा कन्भर्ट गरेर आफ्नो हातमा पाउन सक्नुहुन्छ। कमाई चाहिँ ओके साथीहरू, यहाँहरूलाई म एउटा प्रश्न सोध्न चाहन्छु, के तपाईहरूलाई मन पर्छ त हाइच एप्लिकेसनको क्विज? यदि तपाईहरूलाई हाइच एप्लिकेसनको क्विज चाहिन्छ भने कमेन्टमा लेख्नुहोस् कि चाहिन्छ भनेर। यदि चाहिँदैन भने लेख्नुहोस् चाहिँदैन अनि म ल्याउँदिन, तर चाहिन्छ भने बीचबीचमा म हाइच एप्लिकेसनको रमाइलो क्विज लिएर उपस्थित हुन्छु साथीहरू। आज पनि रमाइलो क्विज रहेको छ। भर्खरै दसैँ तिहार हामीले मनाइसकेका छौँ, यसैसँग सम्बन्धित एउटा क्विज रहेको छ है। र यो क्विज धेरै नै इन्ट्रेस्टिङ रहेको छ। पक्कै पनि यो भिडियोलाई अन्तिमसम्म हेर्नुला साथीहरू है। र अब स्टार्ट गरौँ। स्टार्ट गर्नको लागि चाहिँ म आफ्नो मोबाइलको स्क्रिनमा जान चाहन्छु है। ओके साथीहरू, म मोबाइलको स्क्रिनमा आइसकेको छु। अब यहाँ देख्न सक्नुहुन्छ HICH को आइकन, यसमा टच गर्नुहोला है। टच गरिसकेपछि यो एप्लिकेसन ओपन भइरहेको तपाईले देख्न सक्नुहुन्छ। ओके, देख्न सक्नुहुन्छ ओपन भइरहेको छ र तपाई चाहिँ यहाँ होम पेजमा आउन सक्नुहुन्छ। अब होम पेजमा यहाँ तपाईले तलतिर प्लस देख्न सक्नुहुन्छ। प्लसको राइट साइडमा एउटा आइकन छ, त्यो क्विजको आइकन हो, यसमा टच गर्नुहोला। टच गर्नुहोला यसमा। टच गरिसकेपछि तपाईले अब चाहिँ यहाँ देख्न सक्नुहुन्छ धेरै प्रकारको क्विज रहेको छ। हेर्नुहोस् है, धेरै प्रकारको क्विजहरू रहेको छ हैन। तपाईले कुनै पनि क्विज खेल्न सक्नुहुन्छ, तपाईलाई जुन राम्रो लाग्छ र कोइन कलेक्ट गर्न सक्नुहुन्छ हैन। तर म यहाँ सर्च बक्समा जान्छु र यहाँ एउटा सर्च गर्छु, म पर्टिकुलर क्विज है। यहाँ गर्छु म HINDU हिन्दू र सर्च गर्छु म। ओके, सर्च गरिसकेपछि दुईटा देख्न सक्नुहुन्छ यहाँ चाहिँ, हिन्दू गॉड्स एन्ड गोडेस्स पहिलो, र दोस्रो रहेको छ हिन्दू मिथोलोजी। यस दोस्रोमा टच गर्नुला, हिन्दू मिथोलोजीमा टच गर्नुहोस्। टच गरिसकेपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ हिन्दू मिथोलोजी। यहाँ पिक्चर देख्न सक्नुहुन्छ है। यहाँ हेर्नुहोस् 10 क्वेसन रहेको छ, डिफिकल्टी हार्ड रहेको छ हैन। यहाँ बोनस 24 रहेको छ। साथीहरू, यो एकचोटि मैले खेलेको थिएँ, रङ भएको थियो, त्यसैले यो पास्ट मात्रै हो, पर्फेक्ट भएको थिएन। फेरि खेल्दैछु। स्टार्ट क्विज गर्नुहोस् हैन। स्टार्ट क्विजमा गर्दाखेरि तपाईले क्विज स्टार्ट भएको देख्न सक्नुहुन्छ र यहाँ टाइमर रन भइरहेको छ है। यहाँ हेर्नुहोस् पहिलो क्वेसन रहेको छ यहाँको, हु इज द क्यारेक्टर अफ लॉर्ड कृष्ण इन द महाभारत है। चारवटा अप्सन छ, छान्नु होला है। छान्नु होला साथीहरू। पक्कै पनि अर्जुन हो, अर्जुनमा टच गरौँ है। हेर्न सक्नु अर्जुन इज द राइट आन्सर। ओके, त्यसपछि दोस्रो क्वेसनमा आऊ। दोस्रो क्वेसन रहेछ, व्हिच एपिक नरेट्स द स्टोरी अफ द पाण्डव्स एन्ड कौरव्स है। यहाँ छानौ, पक्कै पनि यो महाभारत अथवा भागवत गीता, महाभारत। ओके, महाभारत इज द राइट आन्सर। ओके, तेस्रो प्रश्नमा आऊ साथीहरू। अब यहाँ हेर्न सक्नुहुन्छ प्रश्न, हु इज द मंकी गॉड नोन फॉर हिज डिभोसन टू लॉर्ड राम। पक्कै पनि गरुड, हनुमान, वायु, इन्द्र। हनुमान हो, हनुमानमा टच गरौँ साथीहरू, हनुमानमा टच गरौँ। हनुमान इज द राइट आन्सर। ओके, अब गो टू क्वेसन नंबर 4। द क्वेसन इज, हु इज द एलिफेन्ट हेडेड गॉड इन हिन्दू मिथोलोजी है। पक्कै पनि यो गणेशजी हो है, थाहै छ यहाँहरूलाई हैन। एलिफेन्ट हेडेड गॉड गणेशजी, गणेश इज द राइट आन्सर। ओके, अब गो टू द क्वेसन नंबर 5 हैन। नेक्स्ट गरौँ। क्वेसन रहेको छ यहाँ चाहिँ, हु इज नोन एज द डिस्ट्रोयर इन द हिन्दू ट्रिनिटी। पक्कै पनि शिवजी हुनुहुन्छ सायद डिस्ट्रोयर हैन। यसमा शिवजीमा पनि टच गर्छु म त है। शिवजीमा टच गरौँ। ओके, शिवजी इज द राइट आन्सर। ओके, गो टू द क्वेसन नंबर 6। 6 इज, इन हिन्दू मिथोलोजी हु इज द गॉड अफ फायर। फायर है, अग्नि, वरुण, वायु, इन्द्र। अग्नि हो, अग्नि। ओके, अग्निमा टच गरौँ। अग्नि इज द राइट आन्सर। ओके, अर्को क्वेसनमा जाउँ साथीहरू। क्वेसन नंबर 7 रहेको छ, हु इज द गॉड अफ वेल्थ इन हिन्दू मिथोलोजी। गॉड अफ वेल्थ, गॉड अफ कुबेर हो, कुबेर पक्कै पनि है। कुबेरमा टच गर्छु म, कुबेरमा टच गरौँ। कुबेर इज द राइट आन्सर, ग्रीन है। देख्न सक्छ कुबेर है, राइट आन्सर। त्यसपछि अर्को क्वेसनमा जाउँ, 8 नंबर। व्हिच डिमोन किङ वाज किल्ड बाई लॉर्ड राम हैन। द राम किल्ड द रावण। सुन्नु भएको छ नि तपाईले, पक्कै पनि यहाँ रावण हुनुपर्ने है। रावणमा टच गरौँ। रावण इज द राइट आन्सर। ओके, अर्को क्वेसनमा जाउँ। 9 नंबर, which festival celebrates the victory of Lord Ram over
रावण है देख्न सक्नुहुन्छ पक्कै पनि दशहरा फेस्टिभल मनाइन्छ यहाँ दशहरामा टच गरौँ अरु पनि छ तर दशहरा इज द राइट आन्सर ओके दशहरा इज द करेक्ट आन्सर अब साथीहरु यहाँ चाहिँ अर्को क्वेशनमा जाउँ क्वेशन नम्बर लास्ट है यहाँ हेर्नुस् हु रोड द इपिक रामायण कसले लेख्नु भएको छ चारवटा हुनुहुन्छ यहाँ चाहिँ पक्कै पनि वाल्मीकि हो वाल्मीकि है साथीहरु सो वाल्मीकि यहाँ छ म छान्छु है तुलसीदास त होइन वाल्मीकि टच गरौँ वाल्मीकि द राइट आन्सर ओके साथीहरु यहाँ देख्न सक्नुहुन्छ 100% पर्फेक्ट एन्सर्स 100% पर्फेक्ट है हामीले यहाँ पाउँछौं नि है प्राइज त्यसपछि आज यहाँ लेख्छु म भेरी गुड है यहाँ भेरी गुड लेख्दिन्छु भेरी गुड लेख्छु BERY गुड गुड लेख्दिएँ मैले र तल चाहिँ यहाँ चाहिँ आई लभ इट गरिदिन्छु र यसलाई चाहिँ अब म शेयर गरिदिन्छु ओके गरिदिउँ शेयर गरिदिउँ साथीहरु ओके सो एड देखिरहेछ साथीहरु देखाइरहेछ हैन इट डजन्ट म्याटर एड प्ले भइरहेको छ कम्पनीको एड हो हेर्दिनु पर्यो एड यसरी एड हेर्दाखेरि कम्पनीलाई फाइदा हुन्छ र त्यो फाइदाबाट हामीलाई पनि दिन्छ नि त्यसकारणले हामीले हेर्दिनु पर्ने हुन्छ एड हेर्दिउँ है अब यो एडलाई क्लोज गरिदिउँ है क्लोज गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ ह्याभिङ फन वी सजेस्ट यु टेक दिस क्विज एज वेल है ओके ओपन नेक्स्ट क्विज नो यहाँ क्लोज गरिदिन्छु म क्लोज गरिदिन्छु ओके क्लोज गरिदिसकेपछि साथीहरु अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ यस्तो प्रकारको रिपोर्ट हैन हेर्न न यहाँ बोनस क्लेम भइसकेको छ रिवार्ड्स पनि यहाँ चाहिँ क्लेम भइसकेको छ है 200 कोइन त खर्च गर्नुपर्ने हुन्छ त्यो भन्दा बढी आउँछ हामीलाई कोइन है त्यसकारणले क्विज खेल्नु पर्ने हुन्छ अब यहाँ होम पेजमा जान्छु यहाँ होममा टच गर्छु र यहाँ देख्न सक्नुहुन्छ तीनवटा धर्सामा जान्छु तीनवटा धर्सा रहेछ त्यसमा टच गर्छु र त्यसपछि यहाँ डेली टास्कमा आउँछु तलतिर यहाँ है क्लेममा टच गर्छु म क्लेममा टच गरेपछि यहाँ देख्न सक्नुहुन्छ है तल भोट अन 25 पोस्ट इन वन डे गरिसकेको छु मैले र कम्प्लिट वन क्विज पनि गले क्लेममा टच गरिदिन्छु म क्लेम भइरहेको छ फेरि एड आयो इट डजन्ट म्याटर सानो हुन्छ एड हेर्दिउँ न के भयो र एडलाई क्लोज गरिदिउँ एडलाई क्लोज गरिदिसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ अब डेली टास्क भित्र यहाँ क्लेम दुईटा क्लेम भइसक्यो क्विज पनि र 25 पोस्ट भोट हैन अब यहाँ क्लेममा म टच गरिदिन्छु देख्न सक्नुहुन्छ कोइन आइसकेको छ स्पार्क 1000 प्रेस्टिज 1 है यहाँ चाहिँ क्लेम गरिदिउँ क्लेम गरिदिसकेपछि फेरि प्रचार आयो यो एडलाई क्लोज गरिदिउँ अब क्लोज गरिदिसकेपछि यहाँ अब देख्न सक्नुहुन्छ स्टाटस अपग्रेडेड है कोइन देख्न सक्नुहुन्छ स्पार्क देख्न सक्नुहुन्छ ओके गरिदिउँ ओके गरिदिसकेपछि साथीहरु यहाँ स्टेक्स के रहेछ स्टेक टच गरौँ ड्रोन बटनमा या 30 डेज स्टेक हैन 3 दिन बाँकी छ त्यसपछि 10000 कोइन पाउँछु है साथीहरु यसरी पनि कोइन आउँछ 90 डेज बाद यहाँ पनि 50000 कोइन आउँछ यसरी पनि कोइन लिन सक्नुहुन्छ तपाईहरुले देख्न सक्नुहुन्छ अरु पनि धेरै प्रोसेस छ ब्याक गर्छु म साथीहरु यो भिडियो कस्तो लाग्यो तपाईलाई हैन पक्कै पनि कमेन्टमा लेख्नुस् है र यो भिडियोलाई लाइक गरिदिनुस् र शेयर गर्नुस् र यो च्यानललाई तपाईले सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुस् बेल बटन पनि थिच्नुस् नोटिफिकेसन पाउनको लागि नयाँ नयाँ भिडियो हेर्नको लागि किन भन्दाखेरि यो च्यानलमा यस्तै किन म टेक्निकल भिडियो लिएर उपस्थित हुन्छु यहाँहरुको समय एकदमै शुभ रहोस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु टेक केयर गुड बाइ जय नेपाल।